र बिहानै यहाँ आइपुग्नु भएको छ अनि हामी फेरि आज दोस्रो दिनमा प्रवेश गरिसकेका छौँ। आमेन। हामीसँग बाइबल छ भने पछाडिपट्टिको दोस्रो पत्रुसबाट हामी केही कुराहरू हेर्नेछौँ अनि यहाँनिर परमेश्वर वचनले हामीलाई के देखाएको छ त्यो कुरा हामी यहाँबाट आज बिहान छलफल गर्नेछौँ। प्रभु भला हुनुहुन्छ। आमेन। हामीहरूको सम्बन्धको यो विश्वास हो। हामीले हिजो त्यो कुरा भन्दै थियौँ, हामीले धर्मलाई आफ्नो जीवनमा लिएका होइनौँ, तर हामीहरूको प्रभु येशूसँग हाम्रो सम्बन्ध स्थापना भएको छ। हामीले उहाँलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेका छौँ। हाम्रा पापहरू क्षमा भएका छन्, हामीले स्वर्गीय शान्ति पाएका छौँ र हामीले हाम्रो जीवनमा जीवन चाहिँ के हो त भन्ने अर्थ, मूल्य, मान्यता येशूमा विश्वास गरेर मात्र हामीले पाएका छौँ। हामीहरूमध्ये यहाँ कतिजना पहिलो पुस्ताको विश्वासी तपाईँहरू हुनुहुन्छ, सायद तपाईँ नै सायद पहिलो विश्वासी होला घरमा विश्वास गर्ने कतिजना, अनि कतिजना तपाईँहरू दोस्रो पुस्ताको पनि हुनुहुन्छ, अर्थात् क्रिस्चियन परिवारभित्र जन्मिएको। तर जे नै भए पनि हामी जीवनको एउटा मोडमा कहीँ न कहीँ आएर येशू प्रभुलाई जीवनमा अपनाउनै पर्छ। आमेन। किनभने उद्धारको निम्ति हामीले येशू प्रभुलाई आफ्नो जीवनमा मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नुपर्छ। यदि कसैले भन्छ म त क्रिस्चियन परिवारमा जन्मेको हुँ, मेरो बुवा पनि क्रिस्चियन, मेरो आमा पनि क्रिस्चियन, त्यसै कारण म पनि क्रिस्चियन भनेर उसले भन्छ भने समाजको दृष्टिकोणले चाहिँ ठिकै हो त्यो कुरा, तर बाइबलीय दृष्टिकोणले चाहिँ त्यो कुरा ठिक होइन। बाउ र आमा विश्वासी भए भन्दैमा उनका छोराछोरीहरू स्वतः विश्वासी हुँदैनन्। छोराछोरीहरू जन्मिसकेपछि आमा बाबुले अर्पण गर्छन् अनि ती अर्पण गरिसकेपछि आमा बाबुलाई चाहिँ ढुक्क लाग्छ कि मैले मेरो छोरा अथवा छोरीलाई प्रभु येशूमा अर्पण गरेँ। जन्मिएको महिना दिनमा, दुई महिना, तिन महिनामा हामीले यसरी बच्चाहरूलाई अर्पण गर्ने गर्छौँ, तर त्यो अर्पण गरेर मात्रै सबै कुरो सकिँदैन। अब उनीहरूलाई चाहिँ बाइबलको मूल्य र मान्यता हामीले सिकाउँदै लैजानु पर्यो, असल संस्कारहरू हामीले सिकाउनु पर्यो, र एउटा समय आउँछ जुन समयमा त्यो बच्चाले येशू प्रभुलाई ग्रहण गर्नुपर्ने रहेछ भन्ने उसलाई महसुस हुन्छ। मेरो तिनजना छोराछोरीहरू छन्, उनीहरू त अहिले विवाह भइसक्यो, बच्चाहरू पनि भइसक्यो, तर उनीहरूले प्रभुलाई ग्रहण गर्दाखेरि बाह्र तेह्र वर्षको उमेरमा उनीहरूले विश्वास गरेका हुन्। म त्यति बेला नै पास्टर नै थिएँ, तर मैले उनीहरूलाई जबरजस्ती कहिले पनि गरेन। म अनि मेरी श्रीमतीले प्रभुको बाटोमा हामीले डोर्यायौँ, तर एउटा समय आयो उनीहरूले ओहो येशूलाई त मेरो आमा बुवाले विश्वास गरेर मात्र नहुने रहेछ, मैले पनि निर्णय गर्नुपर्ने रहेछ, म पनि प्रभु येशूको बाटोमा हिँड्नुपर्ने रहेछ भन्ने उनीहरूले थाहा गरे। जो बिरामी छ उसले मात्रै औषधी खान्छ होइन र, म बिरामी छु, मेरी श्रीमतीले औषधी खाएर म निको हुँदिनँ होइन, म निको हुनको निम्ति मैले नै औषधी खानुपर्ने हुन्छ। त्यसै कारण हामीले हिजो पनि भन्दै थियौँ कि हरेकले पाप गरेका छन्, बाइबलले त्यही भन्छ, स्वभावैले मानिसहरू पापमा जन्मिएका हुन्छन्। त्यो कारणले गर्दा जब हामी प्रभु येशूलाई विश्वास गर्छौँ तब हाम्रा पापहरू क्षमा हुन्छन्, र क्रिस्चियन घरानामा जन्मिएका अथवा गैर क्रिस्चियन घरानामा जन्मिएका जुनै पनि व्यक्तिले जब येशू मुक्तिदाता हुनुहुन्छ भन्ने कुरो राम्ररी थाहा पाइसकेपछि अनि उहाँलाई आफ्नो जीवनमा ग्रहण गर्नुपर्छ, त्यसपछि नै मानिसहरूले नयाँ जन्म पाउँछन्, त्यसपछि जीवनको अर्थ, मूल्य, मान्यता हामी बुझ्छौँ। अनि अब चाहिँ भनौँ न, बुवा र आमा, हजुरबा हजुरआमा विश्वासी भएकोले म पनि विश्वासी हुँ भन्न परेन। हामीले के भन्न सक्छौँ त भन्दाखेरि मैले प्रभु येशूलाई ग्रहण गरेको छु। आमेन।
तर आज बिहान केही नै त्यो मेरो पाठ होइन, तर मैले आज बिहान मेरो मनमा यस्ता कुराहरू आए र मैले तपाईँहरू अगाडि ल्याएँ। पहिलो पत्रुसको पहिलो अध्यायका केही पदहरू हामी हेर्नेछौँ। पहिलो पत्रुस माफ गर्नु होला, पहिलो पत्रुस दोस्रो पत्रुस है, दोस्रो पत्रुस एक अध्यायको 3-11 हामी पढ्नेछौँ र तपाईँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। दोस्रो पत्रुसको 1:3-11 आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्किएर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भ्रातृ स्नेह, भ्रातृ स्नेहमा प्रेम थप। 8 किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु यीशु ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउनेछन्। किनकि यी कुराहरूमा अभाव भएको मानिसै पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाका कुरा नदेख्ने जस्तो हुन्छ। 10 यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हौ, किनकि यी कुरा गर्नाले तिमीहरू कहिल्यै लोट्ने छैनौ। अन्तिम पद, किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता यीशु ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। आमेन। अहिले मैले पढेको पदहरूमा तपाईँले देख्नुभयो, सर्वप्रथम कुरो त प्रभु येशूले हामीलाई उहाँको महिमा र श्रेष्ठताद्वारा बोलाउनु भएको छ। हालेलुया। येशू प्रभु जब यस पृथ्वीमा मानिसको रूपमा हुनुहुन्थ्यो, उहाँ सहर गाउँहरू उँधो जानुभयो अनि मानिसहरूलाई बोलाउनु भयो, मुक्तिको लागि बोलाउनु भयो, ममा विश्वास गर भनेर, मसँग जीवनको पानी छ, जसलाई तिर्खा लाग्छ त्यो म कहाँ आओस्। अर्कोचोटि उहाँले भन्नुभयो, हे सबै थाकेका हो, दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। यसरी तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि नयाँ नियममा येशु प्रभुले मानिसहरूलाई आह्वान गर्नुभएको, बोलाउनु भएको छ। अब बोलाइसकेपछि येशूको पछि लाग्ने नलाग्ने काम मानिसहरूको आफ्नो खुसीको कुरा हो, त्यसमा कसैले कसैलाई करकाप लाउन सक्दैन। हामी स्वेच्छाले प्रभु येशूलाई विश्वास गर्छौँ। आमेन। मुक्ति करकापले हुँदैन, यो चाहिँ आफ्नो हृदयको अन्तस्करणबाट हामीले येशु प्रभुलाई थाहा पाइसकेपछि विश्वास गर्ने र नगर्ने निर्णय चाहिँ हामीमा नै हुन्छ। येशु त बोलाउनुहुन्छ। म तपाईँलाई के भन्न चाहन्छु भने, हामीले कसैलाई पनि प्रभुमा ल्याउनु सक्दैनौँ। यो कुरो राम्ररी याद गरेर राख्नुहोस्। हामीले येशुको बारेमा मानिसहरूलाई बताउन सक्छौँ, मानिसहरूलाई रोग बिरामीहरूको लागि प्रार्थना गरिदिन सक्छौँ, मानिसहरूलाई उनीहरूको समस्याहरूको लागि प्रार्थना गरिदिन सक्छौँ, सुसमाचार उनीहरूलाई हामी बताउन सक्छौँ। यी सबै कुराहरू हामीले गर्नुपर्ने कर्तव्य हो, तर एउटा कुरा चाहिँ हामीले गर्न सक्दैनौँ, त्यो के त भन्दा हामीले मुक्ति दिन सक्दैनौँ। आमेन। मानिस चाहिँ यो बिजुलीको स्विच दबाएको जस्तो, दबाउँदाखेरि निप्ने फेरि अर्चोटि दबाउँदाखेरि बल्ने, त्यस्तो मानिस होइन। मानिसमा चाहिँ स्वइच्छा छ, उसले कुनै कुरा देखिसकेपछि हुन्छ भनेर ग्रहण गर्न पनि सक्छ,
मलाई चाहिँदैन भनेर इन्कार गर्न पनि सक्छ। त्यसै कारण हामी देख्दछौँ संसारभरि नै येशु प्रभुको समयभन्दा अघिदेखि नै परमेश्वरले मानिसहरूलाई बोलाउनु भयो, अनि येशु प्रभु यस पृथ्वीमा मानवको रूप लिएर आएर उहाँले फेरि मानिसहरूलाई जताततै बोलाउनु भयो। येशुका सुरुका चेलाहरू 12 र त्यसपछि 100 चेलाहरू थिए, उनीहरूले पनि विभिन्न देशहरूमा विभिन्न जातिहरूको माझमा गएर येशुको सन्देश दिएर आउनुहोस् येशुमा विश्वास गर्नुहोस् उहाँमा मुक्ति छ शान्ति छ भनेर मानिसहरूलाई बोलाउनु भयो। अनि आज पनि हामीहरूको काम त्यही नै छ। आमेन। तपाईँ हामी जहाँ जहाँ जान्छौँ जब येशु प्रभुले विश्वास नगरेका मानिसहरू हाम्रो सम्पर्कमा आउँछन् ती मानिसहरू हाम्रो घरभित्रै पनि हुन सक्छन्, हाम्रा छरछिमेकमा हुन सक्छन्, हाम्रा स्कुल कलेजमा हाम्रा काम गर्ने थलोमा जतासुकै हुन सक्छन्, ती परिचित पनि हुन सक्छन् अपरिचित व्यक्तिहरू पनि हुन सक्छन्। त्यसकारण हामी हाम्रो वचनद्वारा हाम्रो जीवनशैलीद्वारा हामीहरूका जीवनका क्रियाकलापहरूद्वारा हामी हिजो हामीले सिके जस्तै जगतको ज्योति र पृथ्वीको नुनको रूपमा हामी आफैलाई प्रस्तुत गर्न चाहन्छौँ। हालेलुया। अनि हामीलाई एउटा इच्छा हुन्छ कि मेरा घरका परिवारकाहरूले मेरा साथीभाइहरूले मेरा इष्टमित्रहरूले प्रभु येशूलाई विश्वास गरेदेखि कस्तो हुन्थ्यो भनेर। मैले विश्वास गरिसकेपछि सबभन्दा पहिला मैले सोचेको व्यक्ति को थियो होला सोच्नुहोस् त? मेरा आमा। किनभने मेरो आमालाई मैले थाहा पाएकोदेखि उनी चाहिँ रोग बिरामीले ग्रस्त मान्छे हेर्दा त राम्रै तर अनि मुटु हल्लियो भन्ने अनि त्यसपछि जिउ सुक्दै गएको म विश्वास गरिसकेपछि 100 किलोमिटर टाढोमा म थिएँ र मेरो मनमा सबैभन्दा पहिलो व्यक्ति मनमा आएको चाहिँ मेरो आमा हो। कहिले मेरो आमालाई चाहिँ प्रभु येशूमा विश्वास गर्न सक्थेँ होला म भनेर अनि मैले प्रार्थना गरेँ गएँ भने बुझ्दैन उनीहरूले। 5 वर्ष जति लाग्यो, 5 वर्षपछि एक दिन मेरो आमाले विश्वास गर्नुभयो। त्यसकारण मुक्ति दिलाउने काम चाहिँ प्रभु येशूको मात्रै हो। आमेन। र मान्छेको इच्छा म प्रभु येशूलाई ग्रहण गर्छु र गर्दिनँ भन्ने जुन इच्छा छ त्यो मान्छेमै सीमित छ अनि यता एकातिर परमेश्वर हुनुहुन्छ र उसलाई स्वेच्छा दिएको छ, खुसीले दिएको छ, रोज्न दिएको छ, तर बोलाउनु चाहिँ परमेश्वरले सबैलाई बोलाउनुहुन्छ तर त्यसलाई त्यो बोलावटलाई ग्रहण गर्नु चाहिँ मानिसको आफ्नो आफ्नो इच्छाको कुरा हो। यहाँनिर हामीले त्यही कुरा हेऱ्यौँ, येशू प्रभुले चाहिँ हामीलाई उहाँको महिमा र श्रेष्ठद्वारा श्रेष्ठताद्वारा बोलाउनु भएको छ अनि हामीले उहाँलाई चिनेको चाहिँ परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। हालेलुया। जब परमेश्वरको बोलावटलाई हामी थाहा गर्छौँ र त्यो बोलावटलाई हामी सकारात्मक जवाब दिन्छौँ हुन्छ प्रभु म तपाईँलाई विश्वास गर्छु भनेर र कतिचोटि हाम्रा संसारका मानिसहरूले ती कुराहरू बुझ्दैनन् र अनर्थहरू लगाउँछन्। यिनीहरू लोभ लालचमा परेर फकाइ फुसलाइमा परेर यो गरेर त्यो गरेर चाहिँ यिनीहरू क्रिस्चियन भएका हुन् भनेर कतिचोटि मानिसहरूले हामीलाई अर्थ लगाउँछन् तर विश्वास गर्नेलाई थाहा हुन्छ। हालेलुया। हामीलाई त हाम्रो प्रभु येशूले पो बोलाउनु भएको छ अनि यहाँ भनेको छ उहाँको दिव्य शक्ति ईश्वरीय शक्तिद्वारा र भक्तिको निम्ति। अब हामीलाई जीवन जिउनको निम्ति पनि उहाँले सबै थोक दिनुभएको छ। विश्वासी जीवन भनेको आफ्नै कोसिसले मात्र जिउने होइन, परमेश्वरको अनुग्रहमा हामी जिउनुपर्छ। परमेश्वरको पवित्र आत्माद्वारा नै हामीलाई एउटा साँचो विश्वासी जीवन जिउनलाई शक्ति मिल्छ। आमेन। हो, हामी भन्छौँ दुई हातले ताली बज्छ, एक हातले कहिले पनि ताली बज्दैन, त्यो निश्चय हो। परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ, पवित्र आत्माद्वारा शक्ति दिनुहुन्छ, तर यदि हामीले त्यो बोलावटलाई स्वीकार गरेर उहाँद्वारा परिवर्तन हुन चाहेनौँ भनेदेखि म चाहिँ येशू प्रभुको चरित्र मेरो जीवनमा निर्माण भएको म देख्न चाहन्छु, म इमान्दार चरित्रवान व्यक्ति बन्न चाहन्छु,
येशू प्रभु जस्तो हुनुहुन्छ त्यस्तै उहाँको सन्तानको रूपमा म यस पृथ्वीमा रौन्जेलसम्म म जिउन चाहन्छु भन्ने त्यो प्रगाढ इच्छा तपाईँ र मेरो जीवनमा भएन भनेदेखि प्रभुले जति गर्नु भए पनि हामीले प्रभुसँग यसरी मिलेनौँ र दुईवटा ताली यी दुईटै हातले बजेन भनेदेखि हाम्रो क्रिस्चियन जीवन अघि बढ्दैन. त्यस कारण प्रभुले हामीलाई सबै कुरो दिनुभएको छ. यहाँ अझै तर तपाईँले चार पदमा हेर्दै जानुहोस्. त्यसै कारण यहाँ भनेपछि यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्किएर तिमीहरू होइन भनेको हामीहरू ईश्वरीय स्वभावका सहभागी हौ. हालेलुया. ईश्वरीय स्वभाव भन्नुहोस्, ईश्वरीय स्वभाव. आमेन. एउटा मानवीय स्वभाव हुन्छ, एउटा ईश्वरीय स्वभाव हुन्छ. विश्वास गर्नु अघि र विश्वास गरिसकेपछि के फरक हुन्छ त? हामीले येशू प्रभुलाई विश्वास गर्नभन्दा अघि हामीमा मानवीय स्वभाव थियो, अनि मानवीय स्वभाव भन्दा पनि अझै माथि हेर्ने हो भने त पापको स्वभाव थियो, होइन र? हिजो मैले तपाईँहरूलाई बताउँदै थिएँ कि बाइबलले मानिस स्वभावैले पापी हुन्छ भनेर बताएको छ. त्यसकारण हामीमा एक किसिमको पापी स्वभाव थियो र बाइबलले स्पष्टसँग बताएको छ कि जुन कुरो हामीलाई गर्न मन लाग्दैन त्यो गरिपठाउँछौँ, जुन कुरो गर्नुपर्छ त्यो हामी गर्न सक्दैनौँ, जुन कुरो नखानुपर्ने हो थाहा छ तर खाइपठाउँछौँ, जुन कुरो खानुपर्ने हो त्यो पनि थाहा छ तर हामी खाँदैनौँ. त्यस कारण गर्नुपर्छ भन्ने कुराहरू थाहा छ तर गर्न सक्दैनौँ, नगर्नुपर्ने कुराहरू हामीलाई थाहा छ तर नगर्न सक्दैनौँ. गर भनेको कुरा नगर्ने, नगर भनेको कुरा गर्ने. त्यस कारण हाम्रो यो पापी स्वभावले हामीलाई यस्तै कुराहरूमा अगाडि बढाउँदै लैजान्छ. त्यस कारण बाइबलले हामीलाई बताएको छ कि हामी ईश्वरीय स्वभावको सहभागी हुनुपर्छ. अब विश्वास गरिसकेपछि के परिवर्तन आउँछ त? विश्वास गरिसकेपछि यो कुरा गर्नु हुँदैन भनेर थाहा पाइसकेपछि गर्ने परिषद आउँछ है. कता कता त्यो पुरानो पापी स्वभावले हामीलाई के गर्छ, अलिकता खिच्नु त खोज्छ तर हामी प्रभुलाई प्रार्थना गर्छौँ. आमेन. हामी उहाँलाई अनुग्रह मान्छौँ, प्रभु यो हुँदैन भन्ने कुरालाई अह हुँदैन भनेर भन्न सक्ने र त्यो नगर्ने क्षमता दिनुहोस्, अनि त्यो क्षमता परमेश्वरले हामीलाई दिनुहुन्छ. हालेलुया. जुन कुरो गर्नुपर्ने हो पहिला हामी गर्न सक्दैन थियौँ तर अहिले चाहिँ प्रभुको शक्तिले, पवित्र आत्माको शक्तिले हामी जुन कुरा गर्नुपर्ने हो त्यो गर्छौँ र विश्वासी भइसकेपछि हामीमा त्यो ईश्वरीय स्वभाव आउँछ. परमेश्वरका कुराहरू गर्ने हामीलाई इच्छा हुन्छ. जवानहरूलाई होइन, वृद्ध वृद्धहरूलाई, अधमैँसीहरू सबैलाई. एकजना जवान मानिसले, हाम्रो चर्चको एकजना जवान मानिसले बिबिएम पढेर आयो बेङ्गलोरबाट, होइन, ब्याचलर इन बिजनेस म्यानेजमेन्ट बिबिएम पढेर आयो. अनि उसले दरखास्त दियो, दुईवटा दरखास्त हाल्यो, एउटा पेप्सीकोलामा अनि एउटा चाहिँ एउटा सामाजिक संस्थामा. केही समयपछि दुवैवटाबाट उसलाई नियुक्ति पत्र आयो. अब उसले यसो विचार गर्यो, पेप्सीकोला एउटा व्यापारिक संस्था हो र अर्को यो वर्ल्ड भिजन भन्ने चाहिँ यो चाहिँ सामाजिक संस्था हो. अब दुईटामा म कुन चाहिँ गरौँ भन्दाखेरि उसको मनमा आयो, होइन म यो सामाजिक संस्थाबाट धेरै सेवाहरू गर्न पाउँछु, यो चाहिँ व्यापारिक संस्था हो पेप्सीकोला चाहिँ, त्यसमा नोकरी पाउनु नराम्रो होइन, तर जब चुन्नुपर्ने कुरो गर्दाखेरि उसले के गर्यो, म सामाजिक संस्थामै काम गर्छु भनेर त्यसमा उसले त्यो नियुक्तिलाई स्वीकार गर्यो. त्यस कारण परमेश्वरले हामीलाई हौ त्यस्ता बुद्धिहरू पनि दिनुहुन्छ. कारण के गर्ने, वैवाहिक कुरो आउँदाखेरि सबै सुन्दर छन् यस पृथ्वीमा. आमेन. जतिजना तपाईँहरू अविवाहित हुनुहुन्छ याद गर्नुहोस्, कुनै पनि पुरुष नराम्रो छैन, कुनै पनि स्त्री नराम्रो छैन, सबै सुन्दर र सुन्दरी हुन्. विश्वासीले विश्वासीलाई बिहा गर्नुपर्छ त्यो हामीलाई थाहा छ.
तर चुन्ने बेलामा हामीले परमेश्वरको चरित्र त्यो व्यक्तिमा छ कि छैन त्यो हेर्नुपर्छ। हालेलुया। परमेश्वरको चरित्र भएको एउटा चरित्रवान व्यक्ति छ भनेदेखि त्यस्तो व्यक्तिलाई तपाईँले विवाह गर्न चुन्नुपर्छ। र जीवनका यस्ता थुप्रै कुराहरूमा हामीमा भएको ईश्वरीय स्वभावले परमेश्वरको ईश्वरीय स्वभाव भनेको नै परमेश्वरलाई के कुरोले चाहिँ प्रसन्न तुल्याउन सक्छु म, के गर्दाखेरि परमेश्वर दुःखी हुनुहुन्छ, के गर्दाखेरि परमेश्वर खुसी हुनुहुन्छ, कुन कुराले परमेश्वरको महिमा हुँदैन, कुन कुरा गर्दाखेरि परमेश्वरको महिमा हुन्छ, त्यो कुरो खुट्याउने मात्र होइन तर अघि मैले भने यस्तै गर्नुपर्ने कुराहरू गर्ने अनि नगर्नुपर्ने कुराहरू नगर्ने यस्तो क्षमता परमेश्वरले हामीलाई दिनुहुन्छ। हालेलुया। अझ यहाँ पाठ त निकै अगाडि नै छ, समयले हामीलाई राणा काट्दै जाँदैछ। तलपट्टि हेर्नुहोस् हाम्रो जीवन केबाट सुरु हुन्छ, पाँच पदमा तपाईँले हेर्नुहोस्, हेर्नुहोस् त हाम्रो जीवन चाहिँ विश्वासी जीवन केबाट सुरु हुन्छ त भन्दाखेरि विश्वासैबाट हो। हालेलुया। कतिजना तपाईँ प्रभु येशूमा विश्वास गर्नुभएको छ है? प्राय हामी यहाँ अधिकांश सबै नै प्रभु येशूमा विश्वास गरेका छौँ, कोही धेरै वर्ष भयो होला, कोही भर्खर भर्खर विश्वास गर्नुभएको होला, तर हामी सबैजना विश्वासी नै छौँ। हेर्नुहोस् त यहाँनिर पाँच पदमा के भनेछ, यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा, आमेन, विश्वासबाट हामीहरूको जीवन सुरु हुँदो रहेछ। तर त्यो माथिपट्टि हाम्रो चरित्र निर्माण हुनुपर्ने रहेछ। जन्मिँदै कोही व्यक्ति पनि चरित्रवान हुँदैन, जन्मिँदै असल आदतहरू मानिसहरूले लिएर आएको हुँदैन। हामीहरूको जीवनमा प्रभु येशूको वचनद्वारा र पवित्र आत्माको शक्तिद्वारा हामीहरूको चरित्र चाहिँ निर्माण हुँदै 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 अगाडि जान्छ। यो एउटा प्रक्रिया हो, हामी चरित्रवान व्यक्ति भन्दै जानु, हाम्रा जीवनमा असल आदतहरू बानीहरू हामी बसाल्दै जान्छौँ। हामीले नयाँ जन्म पाएका छौँ, त्यसै कारण अब पुरानो जीवनको शैलीमा हामी हिँड्दैनौँ, हामी नयाँ जीवनको शैलीमा हिँड्छौँ। र विश्वास चाहिँ हामीहरूको जीवनको ठुलो जग हो। हालेलुया। भन्नुहोस्, विश्वास मेरो जीवनको जग हो। हामी सहरहरूतिर गयौँ भनेदेखि 20 तला 30 तलाको घर हामी देख्छौँ। म एकचोटि सिङ्गापुरमा पहिलो पटक जाँदाखेरि त्यो साथीले मलाई घुमायो अनि मैले यस्तो देखेँ, त्यत्रो ठुलो बिल्डिङ त मैले काठमाडौँमा पनि देखेको थिइनँ, नेपालमा कहीँ पनि। अम्मा हौ, कत्रो अग्लो भनेको, तिमीले त्यो माथि जति अग्लो देख्छौ नि हौ त्यो मुनिपट्टि त्यतिकै गहिरो जग छ भनेर भन्यो। त्यसै कारण त्यो जग बलियो भएकोले गर्दाखेरि यत्रो असमान बिल्डिङलाई त्यो जगले थामिराखेको छ। त्यो बिल्डिङलाई बाहिरपट्टि देखिन्छ, आहा क्या मजाको सुन्दर बिल्डिङ भनेर, तर त्यो बिल्डिङलाई थाम्ने जग चाहिँ देख्न सकिँदैन, होइन र भित्रपट्टि कता छ कता छ। त्यसै कारणले तपाईँ मेरो जग भनेको चाहिँ येशु प्रभुमाथिको विश्वास हो। रीति रिवाज होइन, विभिन्न किसिमका साधनाहरू कोही काम लाग्दछन् कोही काम नलाग्दछन्, अनि कुनै कुरा ठिक होलान् कुनै कुरा ठिक नहोलान्, तर मुख्य कुरो चाहिँ हामीलाई विश्वासी भनेर भनिन्छ नि त, यसको अर्थ नै त्यही हो, हामीले प्रभु येशूमाथि विश्वास गरेका छौँ। हालेलुया। विश्वास चाहिँ तपाईँ र मेरो जग हो, अनि यही विश्वासले तपाईँ र मलाई विश्वास नगर्ने हाम्रा इष्टमित्रहरूबाट अलग गराउँछ, छुट्याउँछ हामीलाई। उनीहरूले सोच्ने तरिका, उनीहरूको दृष्टिकोण, उनीहरूको मूल्य र मान्यतामा अनि हामीहरूको दृष्टिकोण, हामीहरूको मूल्य मान्यतामा फरक त्यहाँनिर आउँछ, किनभने हामीहरूको जग चाहिँ प्रभु येशूमाथि हो। विश्वासद्वारा नै हामीले उद्धार पाएका छौँ। मानिसहरूले मुक्ति पाउनलाई, उद्धार पाउनलाई के चाहिँ गर्दैनन्? धेरै तीर्थधामहरू जान्छन्, दान पुण्य गर्छन्, भोग बलिहरू चढाउँछन्, अनि विभिन्न किसिमका धार्मिक साधनाहरू गर्छन्, विभिन्न किसिमका प्रयासहरू गर्छन्, तर पवित्र शास्त्र बाइबलले के भनेको छ कि हामीहरूको प्रयासले
कहिले पनि हामी परमेश्वरबाटको मुक्ति अथवा उद्धारलाई प्राप्त गर्न सक्दैनौँ। परमेश्वरको मुक्ति भनेको त वरदान हो, परमेश्वरले सित्तैमा दिने उपहार हो। आमेन। भन्नुहोस्, उद्धार त परमेश्वरको उपहार हो भनेर। यो हामीले आर्जन गरेको होइन, कमाएको होइन। मैले मेरो जीवनमा येशूको मुक्ति चाहिँ धेरै धर्म कर्म रीतिरिवाज दान पुण्य तीर्थधामहरू गरेर कमाएको होइन। मैले त थाहा पाएँ, तपाईँले जस्तै येशू प्रभु मुक्तिदाता हुनुहुन्छ अरे, उहाँ मानवको निम्ति क्रुसमा टाँगिनु भएको अरे, सारा मानवको पाप बोक्नु भएको, कर्म त उहाँले पो गर्नुभएको रहेछ, मैले कर्म गरेर मुक्ति नपाउने रहेछु, मैले विश्वास पो गर्नुपर्ने रहेछ। हालेलुया। हेर्नुहोस् त, मुक्ति पाउनलाई कति पनि गाह्रो छैन नि त। येशू प्रभु मुक्तिदाता हुनुहुन्छ, मेरो पापको लागि बलिदान हुनुभएको हो, अनि मृत्युबाट उहाँ बौरी उठ्नु भएको हो। उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो, उहाँ निष्पाप हुनुहुन्थ्यो, त्यसकारण उहाँ आज पनि जीवित हुनुहुन्छ। उहाँलाई विश्वास गरेमा शान्ति पाइन्छ, मुक्ति पाइन्छ भन्ने थाहा पाइसकेपछि, विश्वास गरिसकेपछि त अनि हामी त विश्वासी भइहाल्यौँ। हालेलुया। विश्वासी हुने तरिका सजिलो छ, तर यो महत्त्वपूर्ण कुरा हो, बुझ्नुभयो कि भएन? तरिका चाहिँ सजिलो छ, येशू प्रभु विश्वास गर, सक्यो कुरा, अरू केही कुरा गर्नै परेन, तर यो महत्त्वपूर्ण कुरा हो। हाम्रो विश्वास त्यति सस्तो छैन। हालेलुया। तपाईँ र मेरो विश्वास बाइबलले बताउँदछ त्यो सडेर जाने सुन जस्तो होइन, सुनमा पनि काई लाग्छ, जलेर भस्म हुन्छ, तर तपाईँ र मेरो विश्वास चाहिँ हामीहरूको जीवनमा आइपर्ने विभिन्न किसिमका कठिनाई, परीक्षा, दुःख, कष्टहरूको बावजुद पनि अझै खारिँदै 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 गएर त्यो खारिएको सुनभन्दा पनि अझै चहकिलो हुन्छ त्यो। हालेलुया। तर याद गर्नुहोस् है, सुन्नुहोस्, विश्वासी भएर मात्र पुग्दैन, विश्वासमा थपिने कुराहरू आज हामीले अघि मैले पढेको बाइबलको खण्डबाट त्यहाँ उद्धृत गरेको हामी पाउँछौँ। हेर्नुहोस् यहाँनिर, अब विश्वासमा पहिलो कुरा के थप्नुपर्ने रहेछ, थपिने कुराहरू रहेछन्। विश्वास गरे पुग्यो भनेर नहुने रहेछ, विश्वासमा के थपिनुपर्ने रहेछ, के छ त्यहाँनिर तपाईँको बाइबलमा? सद्गुण। सद्गुण भनेको चाहिँ उच्च नैतिकता हो। आमेन। नैतिकता अथवा एकदमै असल गुणले भरिएको, तपाईँले माथि तिन पदमा अघि देख्नुभयो कि उहाँले हामीलाई उहाँको दिव्य शक्तिद्वारा भक्तिको जीवनको निम्ति उहाँले बोलाउनु भएको हो हामीलाई। तपाईँले दुई अध्यायकै नौ पदमा हेर्नुभयो भने पनि, यही दोस्रो पत्रुस दुई अध्यायको नौ पदमा हेर्नुभयो भने त्यहाँ भनेको छ, यसरी भक्तिलाई परीक्षाबाट भक्तलाई यसरी भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा जकडिराख्न प्रभु जान्नुहुन्छ। भक्तलाई परीक्षाबाट बचाउन, आमेन, उहाँले हामीलाई उच्च नैतिकताको जीवन जिएको चाहनुहुन्छ। उच्च नैतिकताको जीवन भनेको नै चरित्रवान जीवन हो। हिजो मैले तपाईँलाई केही उदाहरणहरू दिएँ, होइन, माछा किनेको उदाहरण दिएँ, प्लेट किनेको उदाहरण दिएँ। हामीमा ईश्वरीय चरित्र स्थापना भइसकेपछि त्यो चाहिँ अझै नैतिकता, नैतिक जीवन हामी जिउनलाई प्रतिबद्ध हुन्छ। विश्वासी भइसकेपछि म एउटा कम्पनीमा काम गर्न थालेँ, व्यापारिक कम्पनीमा चार वर्षसम्म काम गरेँ। कहिले कहिले म अफिस ढिलो पुग्थेँ, तर ढिलो पुगेको कति समय ढिलो पुग्यो भनेर थाहा पाइसकेपछि, अनि त्यो ढिलो जति पनि ढिलो भयो, आधा घन्टा ढिलो भएको छ भने म मालिकलाई भन्थेँ, हजुर यो आधा घन्टामा कुनै दिन ओभरटाइम गर्छु है, किनभने मैले आठ घन्टा काम गर्नुपर्ने हुन्छ, साढे सात घन्टा काम गरेर मैले आठै घन्टा काम गरेँ भनेर मैले रेजिस्टरमा लेख्न म सक्दिनँ।
त्यसले मेरो नैतिकतामा प्रश्न चिन्ह आउँछ। आमेन। आज धेरै ठाउँहरूमा येशू प्रभुमाथि विश्वास गर्नेहरूलाई मानिसहरूले येशूलाई विश्वास नगरे पनि ती मानिसहरूलाई विश्वास गर्छन्। आमेन। कतिजना शिक्षक शिक्षिकाहरू छन् विश्वास गर्ने, अनि उनीहरूलाई पत्याउँछन्, यिनीहरू चाहिँ समयमा आउँछन्, समयमा जान्छन् भनेर। हाम्रो जीवन नैतिकताको जीवन हो, उच्च नैतिकता। अस्ति नै क्रिस्चियन कर्मचारीहरूको एउटा सङ्गति थियो काठमाडौँमा, अनि त्यहाँ राम्रो राम्रो गवाहीहरू मैले सुने। एकजना विश्वासी भाइले के भन्नुभयो भने, म मेरो कार्यालयमा होइन सरकारी जागिरी, हिजो आज चाहिँ डिजिटल भन्छ नि होइन, तपाईँ पहिला अफिसमा जाँदाखेरि रेजिस्टरमा लेख्नु पर्थ्यो, तपाईँ 10:30 पुग्नुभयो भने पनि यताउति हेरेर मान्छे कोही पनि छैन भनेदेखि 10 बजी लेखिदिने, हिजो आज त्यसरी लेख्न पाइँदैन। तपाईँ जान साथ ढोकैमा पस्ने साथ के हुन्छ, तपाईँले औँठा त्यहाँ लाउनु पर्छ, त्यो बिजुलीको डिजिटल मिसिनले तपाईँको औँठालाई टिप्छ, समय पनि बताइदिइहाल्छ, र अब चाहिँ ढाँट्न पाइँदैन। अफिसबाट निस्कँदाखेरि पनि 4:30 निस्केर रेजिस्टर चाहिँ 5 बजी निस्केको भनेर लेख्न पाइँदैन, त्यहाँनिर ढोकामा औँठा लगाउनुपर्छ। अनि यो विश्वासी भाइले के भन्नुभयो भनेदेखि, मेरो अफिसमा एक दिन पनि रेकर्ड छैन म अफिसको कार्यालयको समयभन्दा ढिलो पुगेको, र कार्यालयको समयभन्दा छिटो अफिसबाट निस्केको एक दिन पनि रेकर्ड छैन। आमेन। हौ, त्यो हो उच्च नैतिकताको जीवन। चाहे त्यो रुपियाँ पैसाको क्षेत्रमा भन्नुहोस्, चाहे त्यो समयको क्षेत्रमा भन्नुहोस्, चाहे बोली वचनको क्षेत्रमा भन्नुहोस्, कुनै पनि क्षेत्रमा यहाँ अहिले हामीले विश्वासमाथि थप्नुपर्ने पहिलो कुरो सद्गुण रहेछ, उच्च नैतिकता। त्यो गुणस्तरको जीवन प्रभुले हामीलाई जिएको चाहनुहुन्छ। हालेलुया। त्यतिले मात्रै नपुग्दो रहेछ, त्यहाँ अर्को पनि छ। के भन्छ, सद्गुणमा के थप भनेको छ, तपाईँ बारेमा के छ, ज्ञान थप भनेर भनेको छ। यो ज्ञान भनेको चाहिँ आत्मिकी ज्ञान हो, जुन कुरो पवित्र आत्माद्वारा हामी पाउँदछौँ। अनि यो ज्ञान भनेको चाहिँ परमेश्वरको वचनमा आधारित छ। यो ज्ञान भनेको चाहिँ बौद्धिक ज्ञान भनेको होइन। हामीले स्कुलमा अध्ययन गरेर, कलेजमा, विश्वविद्यालयहरूमा अध्ययन गरेर पनि हामी ज्ञान आर्जन गर्छौँ, होइन र? हामीलाई ज्ञान आर्जन गर्न जरुरी छ। एउटा डाक्टरले डाक्टरी पढेर चाहिँ डाक्टरको ज्ञान आर्जन गर्छ, एउटा इन्जिनियरले, एउटा स्वास्थ्यकर्मीले आफ्नो सम्बन्धित क्षेत्रमा उसले अध्ययन गरेर ज्ञान आर्जन गर्छ। किसानीहरूले पनि कृषिमा कृषिको ज्ञानहरू आर्जन गर्छन्, र यो संसारले दिने हाम्रो जीवन यापन गर्ने ज्ञानहरू छन्, यो कुरो हुनुपर्छ। तर यहाँनिर सद्गुणमा ज्ञान थप भनेर यो लेखेको चाहिँ, यो चाहिँ संसारका स्कुल विद्यालयहरूबाट प्राप्त गरिने ज्ञान भनेको होइन, यो चाहिँ परमेश्वरको वचनको ज्ञान हो। हालेलुया। जब मैले बाइबल पढ्न थालेँ तब मैले ज्ञान पाउन थालेँ, ओहो, परमेश्वरको वचन त साँच्चै नै मभन्दा मिठो रहेछ। धेरैचोटि मैले बाइबल पढिसकेँ, अहिले तपाईँले मेरो बाइबलमा हेर्नुभयो भनेदेखि रङ्गी बिरङ्गी हाइलाइटरले मैले यसरी दाग लगाएको छु। त्यो खासमा दाग लगाएर नलगाएर फरक त केही पर्ने होइन, तर वचनले पढ्दै वचन पढ्दै गइसकेपछि त्यो वचनले छुन थाल्छ। मैले अहिले तपाईँलाई प्रचार गरिराखेको छु, तर त्यो मैले प्रचार गरेको वचनले पनि मलाई पनि छोइराखेको छ। ईश्वरीय ज्ञान, माथिको ज्ञान हामी प्राप्त गर्छौँ। हालेलुया। त्यसै कारण हामी ईश्वरीय मूल्य मान्यता अनुसार हिँड्छौँ। हामीमा केही हदसम्म बौद्धिक ज्ञान होला, ठिक छ, हामीहरूमध्ये कोही बौद्धिक स्तरका व्यक्तिहरू छैनौँ पनि होला, त्यो पनि ठिकै छ, तर ईश्वरीय ज्ञान चाहिँ हुनुपर्छ। विश्वासमा सद्गुण, उच्च नैतिक चरित्र थप्नुपर्छ, अनि नैतिक चरित्रमा अर्को के पनि थपिनुपर्ने रहेछ, ईश्वरीय ज्ञान। आमेन। त्यतिमा मात्रै हुँदैन, विश्वास मात्रै हुँदैन, अझै थपिँदै जानुपर्ने रहेछ। छ पदमा हेर्नुहोस्, अब ज्ञानमा आत्मा संयम थपिनुपर्छ। हालेलुया। आत्मा संयम भनेको के हो त,
हाम्रा जीवनमा थुप्रै कुराहरूको लालसाहरू आउँछन्। ती लालसाहरूको पछि लाग्यौँ भनेदेखि हाम्रो विश्वासी जीवन बर्बाद भएर जान्छ। बाइबलले हामीलाई यही कुरो बताएको छ, आत्मामा सुरु भएर शरीरमा नटुङ्गिनु भनेको छ। आमेन। सुरुमा जब तपाईँ प्रभु येशूमा विश्वासमा आउनुहुन्छ त्यति बेला तपाईँलाई यस्तो लाग्छ कि प्रभु येशू बाहेक अरू मेरो जीवनमा केही छैन, म उहाँकै हुँ, उहाँकै इच्छा मात्रै पुरा गर्छु भन्ने सुरुमा तपाईँलाई लाग्छ। तर जब विश्वासीको जीवन अघि बढ्दै जान्छ, यदि तपाईँले राम्रोसँग व्यक्तिगत रूपमा परमेश्वरसँग सम्बन्ध गाँसिरहनु भएन भने, नियमित रूपमा तपाईँ मण्डलीमा आइरहनु भएन भने, वचन पढ्ने आदत बसाल्नु भएन भने, प्रार्थना गर्ने उहाँसँगको आदत बसाल्नु भएन भने, परमेश्वरको सम्बन्धलाई तपाईँलाई विकसित गर्दै लैजानु भएन भने के हुन्छ, संसारको प्रभावले तपाईँलाई खिच्दै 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 लैजान्छ। अनि सुरु त भएको आत्मामा, तर बिस्तारै फेरि पहिलेकै संसारको प्रभावले तपाईँलाई के गर्छ, खिच्दै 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 लैजान्छ। बडो होसियारी हुनुपर्छ। त्यसै गरी यहाँनिर परमेश्वर वचनले हामीलाई बताउँदछ कि यो आत्मा संयम भनेको चाहिँ संसारमा लालसाका थुप्रै कुराहरू हुन्छन्। सेतो पनि मनपर्छ, रातो पनि मनपर्छ, हरियो पनि मनपर्छ, निलो पनि मनपर्छ, कालो पनि मनपर्छ, सुन्तले रङको पनि मनपर्छ, संसारका सबै कुराहरू जे देखि त्यही मनपर्न थाल्छ। तर हामीले आत्मा संयम भनेको के हो त, परमेश्वरको पवित्र आत्माले हामीलाई जे आवश्यक हो त्यो कुराहरू मात्रै लिने र जे पाए त्यही कुराहरू चाहिँ मलाई चाहिन्छ भन्नेपट्टि नलाग्ने, लालसाहरूलाई नियन्त्रण गर्ने, संसारका विभिन्न किसिमका हामीलाई आवश्यक नपरेका इच्छाहरू हुन्छन् ती इच्छाका कुराहरूको पछि लाग्ने होइन, हामीलाई आवश्यक भएन। आत्मा संयम भनेको चाहिँ त्यो हो, हाम्रो आत्मालाई हामीले संसारका लालसाहरूबाट, ती लालसाहरूलाई नियन्त्रणमा राखेर, जुन देखे जुनै राम्रो, घाम देखे घामै राम्रो, हरियो देखे हरियो राम्रो, रातो देखे रातै राम्रो, अब यस्ता किसिमका लालसाहरूलाई नियन्त्रणमा राख्ने हो आत्मा संयम। अनि परमेश्वरले त्यसको निम्ति पनि हामीलाई मद्दत गर्नुहुन्छ। हालेलुया। आत्मा संयम मुनिपट्टि के छ हेर्नुहोस् त, के छ तपाईँको बाइबलमा, धैर्य। आमेन। अब धैर्य भनेको चाहिँ के हो त, धैर्य भनेको स्थिरपना हो, धैर्य भनेको सहनशीलता हो, विशेष गरी कष्ट र दुःखहरूको बेलामा, त्यो कष्टहरूमा हामीले आफैलाई होमिने होम्याउने पनि होइन अनि त्यो कष्टहरूबाट बाहिर भागेर जाने पनि होइन। कतिवटा यस्ता परिस्थितिहरू हामीहरूका जीवनमा आउँछन् जुन बेला हामीलाई धैर्यको खाँचो पर्छ। धैर्य भनेको चाहिँ एकदमै अभूतपूर्व सहनशीलता हो। धैर्य भनेको चाहिँ हामी असहज परिस्थितिहरूमा पनि स्थिर भएर बस्न सक्ने गुण हो। तपाईँले मण्डलीको इतिहासमा हेर्नुभयो भनेदेखि येशू प्रभुको दिनदेखि अहिलेसम्म करिब 6 करोड जति प्रभुमा विश्वास गर्ने मानिसहरू शहीद भएका छन्। उनीहरूको विश्वासको खातिर विगत 2000 वर्षभित्र करिब 6 करोड विश्वासीहरू, उनीहरूको विश्वासको कारण कसैलाई जलाइएको छ, कसैको टाउको काटिएको छ, उनीहरूले कष्ट बेसरी भोगेका छन्। तर त्यस्ता कष्टहरूमा पनि स्थिर भएर सहनशील भएर बस्न सक्ने क्षमता, कहिले कहिले हामीले एक आपसमा सानातिना कुराहरू पनि सहन सक्दैनौँ। कहिले कहिले मण्डलीहरूमा एउटा विश्वासीको अर्को विश्वासीसँग अलिकति मतभेद हुन्छ अनि त्यो मतभेदलाई समाधान गर्नुको सट्टा उनीहरू त्यो मण्डली छोडेर दुईमध्ये एकजना अर्को मण्डलीमा जान्छ। किन तपाईँले त्यो मण्डली छोडेको भन्दाखेरि, हे त्यो फलना व्यक्ति छ नि मलाई मन पर्दैन भने, हामीमा त्यो सहन सक्ने क्षमता नभएको त्यो कमजोरी हो। हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ,
हामी मानिसहरू हौ। हिजो पनि मैले तपाईँहरूलाई भने कि समस्या रहित, मतभेद रहित, कलह रहित जीवन चाहिँ हुँदै हुँदैन। लोग्ने स्वास्नीको झगडा परालका आगो भन्ने हिजो पनि मैले भने। त्यस कारण हाम्रो माझमा हामी भिन्न भिन्नै व्यक्तित्व भएको व्यक्तिहरू भएको कारणले गर्दाखेरि केही न केही भन्ने कुराहरूमा मतभेद त आउँछ नै। तर एउटा हामीलाई चाहिने गुण चाहिँ के हो त, जेसुकै मतभेद आए पनि ऊ पनि प्रभु येशूमा विश्वास गर्ने, म पनि प्रभु येशूमा विश्वास गर्ने, त्यो कुरोमा दुई मत छैन। तर हाम्रा विचारधाराहरू कतिचोटि मिल्दैन। त्यसै कारण हो क्षमा लेनदेनका कुराहरू एक आपसमा निश्चय गर्नुपर्छ नै, तर सहनशीलता पनि चाहिन्छ। आमेन। म सहन्छु, म स्थिर रहन्छु, मेरो भाइ मेरो बहिनीले मलाई मनपर्ने कुराहरू नगरे तापनि, मलाई चित्त बुझ्ने कुराहरू नगरे तापनि, तर म सहन्छु। हालेलुया। यी गुणहरू पनि हामीहरूको जीवनमा थपिनुपर्छ। धैर्य, धैर्यमा यहाँ के थप्नु भनेको छ, भक्ति। आमेन। यो चाहिँ परमेश्वर प्रतिको उच्च आदर हो। भक्तिपूर्ण जीवन परमेश्वरले हामीलाई दिएको चाहनुहुन्छ। अघि नै यहाँ तिन पदमा पनि हामीले हेरिसक्यौँ, यहाँ तिन पदमा प्रभुले हामीलाई त्यही भन्नुभएको छ कि जीवन उहाँको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक परमेश्वरले हामीलाई दिनुहुन्छ। यतापट्टि तिन अध्यायकै एघार पदमा तपाईँले हेर्नुभयो भने पनि, दोस्रो पत्रुसमा हेर्दैछु मैले, दोस्रो पत्रुस तिन अध्यायकै एघार पदमा हेर्नुहोस् त, यी सबै कुराहरू यसरी पक्लन्छन्। के कुराहरू? संसारका कुराहरू यसरी पक्लिन्छन् भन्ने जानेर, संसारका सबै कुराहरू एक दिन पक्लिन्छन् भनेर बाइबलले भने, सबै सकिन्छ, पक्लिएर जान्छ। यो जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ, देख्नुभयो तपाईँले, तपाईँ र म कस्तो किसिमको मानिस हुनुपर्छ पवित्रता र भक्तिमा। परमेश्वरले हामीलाई उहाँको एउटा भक्तिपूर्ण जीवन जिएको चाहनुहुन्छ। बिना भक्तिको जीवन खल्लो हुन्छ। हालेलुया। हेर्नुहोस् त, यी जति पनि गुणहरू हामीले पाँचवटा गुणहरू हेऱ्यौँ, यो चाहिँ व्यक्तिसँग तपाईँ र मसँग गाँसिएको छ। अब त्यसपछि अर्को दुईवटा गुणहरू चाहिँ अरूहरूसँग गाँसिएका छन्। मुनिपट्टि तपाईँले हेर्दै जान सक्नुहुन्छ, वास्तवमा यहाँनिर सातवटा गुणहरू हामी देख्दछौँ, अनि मुनिपट्टि तपाईँले हेर्नुहुन्छ, अझै तल तपाईँले देख्नुहुन्छ, तलपट्टि हेर्नुहोस् त, अझै भक्तिपछि के छ, भक्तिमा भ्रातृ स्नेह। भ्रातृ स्नेह भनेको चाहिँ एक अर्काप्रति व्यवहारिक रूपमा वास्ता गर्ने मान्छे भनेको। हालेलुया। जब विश्वासमा मानिसहरू आउँछन्, विश्वासमा आइसकेपछि साँचोसँग प्रभु येशूमा विश्वास गर्ने व्यक्तिहरू स्वार्थी जीवन जिरहनबाट गाह्रो पर्छ। येशूप्रभुमा विश्वास गरेको जीवनले आफ्नै स्वार्थ मात्रै खोज्दैन, अरूको हित पनि खोज्छ। रात्रि स्नेह भनेको दाजुभाइ दिदीहरू दिदीबहिनीहरूप्रतिको एक आपसको वास्ता। एकजनालाई केही आपद परेको छ भनेदेखि उसलाई गएर मद्दत गर्ने, कसैको घरमा केही कुराको खानाको अथवा कुनै भौतिक कुराको अभाव परेको छ भनेदेखि त्यहाँ गएर उसलाई त्यो अभाव पुरा गर्नलाई मद्दत पुर्याउने। भ्रातृ स्नेह भनेको नै एक अर्काप्रति दया देखाउने, एक अर्कालाई वास्ता गर्ने हो। अनि हेर्नुहोस् त, यो गुण चाहिँ व्यक्तिगत नभएर अलिक पर पनि बन्सिएर जान्छ। त्यसपछि अर्को कुरो के छ, भ्रातृ स्नेहमा अझै के रहेछ, प्रेम रहेछ। यो दुईवटा झन्डै झन्डै एउटै जस्तो बुझिन्छ, तर अझै हामीले राम्ररी यहाँ हेऱ्यौँ भनेदेखि प्रेम भनेको चाहिँ अर्को व्यक्तिको
एकदमै उच्च चाहनाहरू अर्कोको व्यक्तिलाई उच्च तहले हेर्ने हो। यसलाई चाहिँ परमेश्वरको जस्तो प्रेम भनेर भनिन्छ। बाइबलको भाषामा यसलाई अगापे भनेर भनिन्छ। अगापे भनेको चाहिँ ईश्वरीय प्रेम हो। ईश्वरीय प्रेम भनेको चाहिँ शर्तरहित प्रेम हो। हामीलाई मन पराउनेलाई हामी मन पराउँछौँ, हामीलाई मन नपराउनेलाई हामी मन पराउँदैनौँ हो। हाम्रो भलो गर्नेलाई हामी पनि भलो गर्न चाहन्छौँ, हामीलाई भलो नगर्नेलाई हामी पनि भलो गर्न चाहँदैनौँ। यो चाहिँ शर्तमा आधारित छ। तर ईश्वरीय प्रेम भनेको चाहिँ शर्तरहित हो। जसरी हामी देख्दैछौँ येशु प्रभुले हामीलाई पापी छँदै प्रेम गर्नुभयो, आमेन। हामी धर्मी भएर प्रेम गर्नुभएको होइन, उहाँले सम्पूर्ण मानव जाति असल भएर उहाँले प्रेम गर्नुभएको होइन। बाइबलले बताएको छ हामी पापी छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो। हालेलुया। शर्तरहित प्रेम हो। त्यसै कारण म अब अन्त अन्तमा के भन्न चाहन्छु भने होइन, हाम्रो समयले पनि अब अघि नबढ हुँदैछ। परमेश्वरले हामीलाई बोलाउनु भयो र उहाँले हामीलाई उहाँको दिव्य शक्ति र भक्तिको जीवन जिउनलाई चाहिने सबै कुरा उहाँले दिनुहुन्छ भन्ने कुरा हामीले थाहा पायौँ। उहाँको अनमोल र महान प्रतिज्ञाहरू उहाँले हामीलाई एउटा विश्वासी जीवन जिउनलाई दिनुभएको छ। यो संसारको भ्रष्टताबाट हामी उम्किनुपर्छ। तल आएर नौ पद तपाईँले याद गर्नुहोस्। यहाँनिर अलिकता हामी हेरौँ, हाम्रो जीवनमा यी गुणहरू आएनन् भने हामी कस्ता हुन्छौँ त? नौ पदमा हेर्नुहोस्, त्यहाँ लेखिएको छ, किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाका कुरा नदेख्ने जस्तो हुन्छ। के कुराको अभाव? यहाँ सुन्नुहोस् राम्ररी, तपाईँ र म विश्वासी भइसकेपछि यहाँनिर हामीले हेऱ्यौँ माथिपट्टि पाँच पदमा, हामीहरूको विश्वासी जीवनको जग नै विश्वास हो। आमेन। भन्नुहोस्, मेरो विश्वासी जीवनको जग मेरो विश्वास हो। येशुमाथिको विश्वास तपाईँ र मेरो जीवनको जग नै त्यही हो। आमेन। मेरो जीवनको जग नै त्यही हो। मैले येशु प्रभुमाथि विश्वास गरेको छु, अरू केही पनि होइन। येशु नै मेरो जीवनको निम्ति सबै थोक हो भने तपाईँहरू प्रत्येकको निम्ति पनि त्यही नै हो। त्यो हामीहरूको जग हो। तर त्यसमाथि हामीले थुप्रै कुराहरू देख्यौँ, त्यति नै नपुग्दो रहेछ। विश्वासमा सद्गुण उच्च नैतिकताको जीवन थपिनुपर्ने रहेछ। सद्गुणमा ज्ञान थपिनुपर्ने रहेछ। ज्ञान भनेको परमेश्वरको वचनबाट प्राप्त गर्ने ज्ञान भनिएको हो यहाँनिर। त्यो ज्ञानमा आत्मा संयम पनि थपिनुपर्ने रहेछ, अथवा संसारमा आउने लालसाहरूलाई हामीले नियन्त्रणमा राख्न सक्नुपर्ने रहेछ। अनि आत्मा संयममा धैर्य पनि थपिनुपर्ने रहेछ। सहनशीलता र स्थिरताको जीवन हामीमा हुनुपर्ने रहेछ। आत्मसंयम भनेको धैर्य भनेको त्यही नै हो। अनि त्यसमा भक्ति पनि परमेश्वरप्रतिको त्यो उच्च तहको जीवन। हेर्नुहोस् त, यी पाँचैवटा गुणहरू व्यक्तिगत जीवनसँग गाँसिएको छ, तपाईँ र मेरो जीवनसँग गाँसिएको छ। अनि यो चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। परमेश्वरसँगको सम्बन्धमा यी गुणहरू, अरू पनि थुप्रै गुणहरू छन्, तर यहाँनिर यी पाँचवटा गुणहरू मात्रै उल्लेख गरिएको छ। यी सबै गुणहरूमा हामी परमेश्वरप्रति हाम्रो सम्बन्ध गाँसिएको छ यी गुणहरूद्वारा। हालेलुया। अनि परमेश्वरसँग गाँसिएको सम्बन्ध चाहिँ अरूहरूसँगको व्यवहारमा देखा पर्ने रहेछ। अनि त्यो हामीले देख्यौँ तलपट्टि, भ्रातृ स्नेह, एक अर्कोलाई दया गर्ने, वास्ता गर्ने। अनि अर्को चाहिँ प्रेम, कि अर्को व्यक्तिको उच्च चाहना गर्ने। यो शर्तरहितको पापीहरूप्रति परमेश्वरले जुन प्रेम दर्शाउनु भयो, हामी पापी छँदै उहाँ हाम्रो पापको निम्ति बलिदान हुनुभयो, हौ त्यस्तो किसिमको शर्तरहित प्रेम हामीमा पनि प्रदर्शित हुनुपर्छ भन्ने कुरा परमेश्वरको वचनले हामीलाई देखाएको छ। हालेलुया। र यहाँनिर
विश्वास बाट जीवन सुरु भयो अनि प्रेममा चाहिँ अन्त भएको छ। हालेलुया। हेर्नुहोस् त, हाम्रो जग विश्वास हो अनि हुँदै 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 आएर अन्तमा चाहिँ हामीले के थाहा पायौँ कि हाम्रो जीवन प्रेममा टुङ्गिँदो रहेछ। बाइबललाई एक शब्दमा भन्ने हो भनेदेखि इसाई जीवन के हो भने हामीले भन्न सक्छौँ यो प्रेम हो। यो केटा र केटीको प्रेम भने होइन मैले, होइन पति पत्नीको प्रेम भने होइन मैले, अग्नि भातृ प्रेम छँदैछ त्यो आफ्नो ठाउँमा छँदैछ। यो प्रेम भनेको निस्वार्थ शर्तरहित, हामी पापी छँदै त्यही अवस्थामा उहाँले हामीलाई प्रेम गर्नुभएको। कसरी गर्नुभयो? क्रुसमा टाङ्गिएर। हालेलुया। अनि त्यही कुरो हाम्रो जग प्रभु येशूमाथिको विश्वास हो अनि त्यो जगबाट चाहिँ बढ्दै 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 हामी त थपिँदै पनि जानुपर्छ। एक एकवटा कुरा थपिँदै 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 जानुपर्ने। अनि यहाँ आएर तपाईँले धेरै कुरा देख्नुहुन्छ, तल आठ पदमा देख्नुभयो, प्रशस्त हुँदै आठ पदमा भनेको छ किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने। हालेलुया। म यी गुणहरूमा प्रशस्त हुन चाहन्छु, भन्नुहोस्, म यी गुणहरूमा प्रशस्त हुन चाहन्छु। किनभने परमेश्वर वचन यही भनेको छ, यी कुराहरूमा तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउने छन्। हालेलुया। हामी बेकम्मा कामै नलाग्ने भनेको बेकम्मा, निष्फल भनेको फलै नफलाउने, त्यस्ता कुराहरू बेकम्मा र निष्फल हुनदेखि परमेश्वरले हामीलाई बचाउनुहुन्छ। तर यी कुराहरूमा हाम्रो प्रगति भएन भने यहीले हामीले उल्लेख गरेका गुणहरू चाहिँ हामीमा यी गुणहरूको अभाव भयो भने चाहिँ के हुन्छ त भन्दा नौपदले स्पष्टसँग बताएको छ, यी गुणहरू हामीमा छैनन् भने पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाको कुरा नदेख्ने जस्तो हुन्छन् भने छ। अब तपाईँ र म त्यस्तो हुन चाहन्छौँ? निश्चय पनि चाहँदैनौँ। हालेलुया। हामी आत्मामा सुरु भएर शरीरमा टुङ्गिन चाहँदैनौँ। त्यसै कारण विश्वासी जीवनमा चाहिँ यस्तो किसिमको आत्मिक वृद्धि भइरहन्छ, सक्रियताको साथमा परमेश्वरको शक्तिद्वारा हामी विश्वासी जीवन जिउँछौँ। हाम्रो जीवन चाहिँ उत्पादनशील हुन्छ, अनुत्पादक हुँदैन। जब किसानले बारीमा खेतमा केही कुरो रोपिसकेपछि उसले जहिले पनि उत्पादनको आशा राख्छ। हामीहरूको जीवनमा पनि हामीले त्यही कुरो हेऱ्यौँ, विश्वासबाट हाम्रो जीवन सुरु भयो, त्यो हाम्रो जग रहेछ। तर त्यतिमै सन्तोष मानेर बस्नु भएन, विश्वासमा सद्गुण थपिनु पर्यो, त्यो सद्गुणमाथि ज्ञान थपिनु पर्यो, ज्ञानमाथि आत्मसंयम थपिनु पर्यो, आत्मसंयममाथि धैर्य थपिनु पर्यो, धैर्यमाथि भक्ति थपिनु पर्यो। अनि यो चाहिँ परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँग सम्बन्धसँग गाँसिएको छ। अनि यो कुराहरू चाहिँ फेरि बाहिर प्रकट हुँदो रहेछ, तल आउँदा केमा प्रकट हुँदो रहेछ? भ्रातृ स्नेहमा, होइन, शर्तरहित प्रेम गर्ने कुरामा। अनि हाम्रा विश्वास नगर्ने इष्टमित्रहरूलाई पनि हामीले शर्तरहित प्रेम गर्न सक्नुपर्छ। हालेलुया। हाम्रा देशवासीहरूलाई पनि हामीले प्रेम गर्न सक्नुपर्छ। हामी एउटा जाति समूहको हौँ भने अर्को जाति समूहका मानिसहरूलाई पनि हामीले प्रेम गर्न सक्नुपर्छ। तपाईँ एक थरीको भनौँ न, तपाईँको जाति के हो, तपाईँको थर के हो भनेर भन्दाखेरि तपाईँले भन्नुहुन्छ, तर अर्को जाति अर्को थरीको मानिसलाई पनि हामीले प्रेम गर्न सक्नुपर्छ। एउटा मानिसको वर्ण चाहिँ सेतो छ भनेदेखि कालो वर्ण भएको व्यक्तिलाई पनि प्रेम गर्न सक्नुपर्छ। कालो वर्ण भएको व्यक्तिले गहुँ वर्णलाई सेतो वर्णलाई पनि प्रेम गर्न सक्नुपर्छ। आमेन। एउटा भाषा बोल्नेले अर्को भाषा बोल्नेलाई पनि प्रेम गर्न सक्नुपर्छ। एउटा भेषभूषामा रहने व्यक्तिले अर्को भेषभूषामा रहने व्यक्तिहरूलाई पनि प्रेम गर्न सक्नुपर्छ।
क्रिस्टीय प्रेमले चाहिँ सबै कुरोलाई ओ उहाँको नियन्त्रणमा राखिदिनुहुन्छ। हालेलुया। त्यसैले हामी परमेश्वरका जनहरू हौ र हामी चाहिँ उत्पादनशील व्यक्तिहरू हौ। हामीमा मतभेदहरू हुँदैनन् भन्ने कुरा होइन, अघि नै मैले भनिसकेँ, तर हामीलाई एउटा कुरोले जहिले पनि बाँधिराखेको हुन्छ, मेरो विश्वास प्रभु येशूमाथि छ, विश्वासबाट मेरो जीवन सुरु भएको हो अनि यो प्रेममा गएर टुङ्गिएको छ, यो मेरो हो। हालेलुया। यी गुणहरू मेरो हुन् भनेर हामीले भन्न सक्नुपर्छ। यी गुणहरू हामीमा छन् अनि यो बढ्दो क्रममा छ। त्यसै कारण त पवित्र शास्त्र बाइबलले भन्छ, एक दिन हामी उहाँको स्वरूपमा उहाँ जस्तै हुन्छौँ। हालेलुया। उहाँ जस्तै हुन्छौँ भनेको उहाँको चरित्रमा निर्माण हुँदै जानु हो। यसैलाई अनुग्रहको वृद्धि भनेर भनिन्छ। हालेलुया। हामी प्रभुको अनुग्रहमा यसरी वृद्धि हुँदै जान्छौँ र यी सातवटा कुराहरू आज बिहानी मैले तपाईँलाई बाँडे, विश्वास पछि थपिने सातवटा गुणहरू, सातवटा चरित्रसँग गाँसिएका कुराहरू, ती सातवटा मध्ये पाँचवटा तपाईँ र परमेश्वरसँगको सम्बन्धमा गाँसिएको रहेछ। त्यसपछि दुईटा गुणहरू एक आपस मानव जातिमा गाँसिएको रहेछ र येशूको व्यक्तिगत ज्ञानले, त्यो मुक्तिको उद्धारको ज्ञानले हामीलाई हाम्रो समझ पनि ठुलो गराइदिन्छ। हालेलुया। हामी केवल येशूको निम्ति मात्र जिउँछौँ। हामीलाई विश्वास गरेर पुग्यो, मुक्ति पाएँ भनेर त्यतिमा हामी सीमित हुँदैनौँ, तर हाम्रो विश्वासी जीवन बढ्दै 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 जान्छ अनि हामीले नौ पदमा उल्लेख गरेको जस्तो हामी हुँदैनौँ। जीवन त विश्वासमा सुरु भयो, होइन? हामीले दोस्रो पत्रोस एक अध्यायमा हेर्दै गर्दा हेर विश्वासबाट सुरु भयो, तर अघि नौ पदमा भनेको जस्तो ओहो ती कुराहरूको अभाव भएर चाहिँ हामी चाहिँ पापबाट शुद्ध भएको कुरा बिर्सिएर अन्धा जस्तो, टाढाको कुरा नदेख्ने जस्तो हामी त्यस्ता हुँदैनौँ। हामी बाइबलले भन्छ दृष्टिले होइन केले हिँड्छौँ, विश्वासले। आमेन। विश्वासले टाढाको कुरा देख्छ, विश्वासले नजिकका मतभेदहरूलाई आधार बनाएर सम्बन्ध बिगार्दैन एक आपसमा। विश्वासले टाढाको कुरा हेर्छ। आज मेरो सानातिना मतभेदहरू एक आपसमा होइन फलाना ढिस्कासँग भयो, तर मेरो यात्रा त विश्वासको यात्रा हो। यी सानातिना मतभेदहरूले मेरो गन्तव्यमा पुग्ने जुन यो यात्रा हो यसलाई बाधा पुर्याउनु हुँदैन। हालेलुया। त्यसै कारणले हामी केही कुरो आपसमा मतभेद भयो भनेदेखि प्रार्थना सहित त्यस व्यक्ति कहाँ जान्छौँ, हामी क्षमा माग्छौँ, हाम्रो समस्यालाई हामी समाधान गर्छौँ अनि समस्यालाई समाधान गरिसकेपछि त्यो कुरोलाई घरिघरि कोट्याइरहने काम हामी गर्दैनौँ। समस्या समाधान भइसकेपछि हामी अगाडि बढ्छौँ। हालेलुया। जीवनमा विगतलाई कोट्याएर बसिरहने मान्छेहरू निर्बुद्धि मानिसहरू भन्नु, हामीले विगतलाई कोट्याएर विगतमै रुम लिएर बसिरहनु हुँदैन। हाम्रा कुराहरूलाई समाधान गरिसकेपछि हामी अगाडि हेर्दै बढ्दै जानुपर्ने हुन्छ। हालेलुया। यो परमेश्वरको अनुग्रहले हामीलाई यसरी तान्छ, तल आएर दस पद र एघार पदमा हामी देख्दछौँ, हामीहरूको बोलाव र बोलावट र चुनाव चाहिँ निश्चय गर्नुपर्छ भनेको छ। हालेलुया। हेर्नुहोस् त तल दस पदमा, यसै कारण भाइ हो, भाइ हो भनेको बहिनीहरू पनि हो, यसै कारण भाइ बहिनीहरू हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हो। हालेलुया। तपाईँ र म हाम्रो बोलावट जो अघि सुरुमा हामीले हेऱ्यौँ, उहाँले हामीलाई उहाँको श्रेष्ठतामा र उहाँको महिमामा बोलाउनु भएको हो, अब त्यो बोलाएर मात्रै पुगेन, यी गुणहरू थपिएर चाहिँ हामी त्यो बोलावट र उहाँले चुन्नु भएको कुरामा चाहिँ निश्चित हुनु पर्यो।
जति पुराना विश्वासी हामी हुँदै जान्छौँ त्यति नै हाम्रो यो बोलावट र चुनाव निश्चय भएको कारणले गर्दाखेरि हामी अझै जोसिलो हुन्छौँ। हालेलुया। हाम्रो विश्वासी जोस हटेर जानु हुँदैन। अनि यहाँ भन्दा भनेपछि कि किनकि यी कुरा गर्नाले तिमीहरू कहिल्यै लोट्ने छैनौ। हालेलुया। हामी कहिल्यै लोट्दैनौँ। यदि लोटिहाल्यो भने हामी उड्छौँ। आमेन। किनभने पवित्र शास्त्रको अर्को भागमा भनेको छ, एउटा धर्मी जन सातचोटि लोट्यो भने पनि के हुन्छ? उठ्छ। ऊ आफूलाई उठ्न नसक्ने अवस्था होला, तर अर्कोले आएर लोटेकोलाई के गर्छ? उठाउँछ। आमेन। यदि कोही विश्वासबाट चिप्लिएर गयो भने पनि हे त्यो मान्छे मण्डलीमा आउँथ्यो विश्वास गरेको, हेर्नु न अहिले त ब्याकस्लाइड गयो, पछि हट्यो। यस्ता किसिमका नकारात्मक कुराहरूले निर्माण गर्दैन, यसले त भत्काउँछ नि। बरु त्यस्ताहरूलाई गएर के गरेर चाहिँ उसलाई फेरि लोटेको अवस्थाबाट उठाउन सकिन्छ भनेर सोच्ने र गर्ने विश्वासीहरू चाहिँ बुद्धिमानहरू हुन्। हालेलुया। त्यसो गर्दा हामी कोही पनि लोट्दैनौँ, किनभने एकले अर्कोलाई उठाउने भएकोले गर्दाखेरि लोटे पनि उठाउने भाइ बहिनीहरू वरिपरि भएकोले गर्दाखेरि त्यो अवस्थामा उपस्थित जरुरी छ। अन्तिम पदले यहाँ के भनेको छ? एघार पदले, किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशु ख्रिस्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। हालेलुया। यो संसारमा हामी छौँ, यस संसारका हामी होइनौँ। हाम्रो गन्तव्य प्रभु येशु ख्रिस्टले तयार पार्नुभएको स्वर्ग राज्य हो। यस संसारमा हाम्रा सबै कुराहरू पुरा हुँदैनन्, पुरा भए पनि एक दिन छोडेर जानुपर्ने हुन्छ। मेरो छोरीले एकचोटि भन्थे, यो संसारमा भएका आर्जन गरेका सबै कुराहरू लिएरै जान पाइन्छ भन्ने थाहा भएको भए त झन् मान्छेले कति कटुल्थ्यो होला। लिएर जान पाइँदैन भन्दाखेरि त यस्तो छ भनेदेखि लिएर जान पाइने भएदेखि के हुन्थ्यो होला? प्रियहरू हो, हामीलाई हाम्रो विश्वासले बचाइराख्छ। आमेन। हाम्रो प्रभु र मुक्तिदाता येशु ख्रिस्टको अनन्त राज्यभित्र यहाँ भनेको छ भव्य साथ स्वागत हामीले त्यहाँ मिल्नेछ, हामी प्रवेश गर्न सक्छौँ। हालेलुया। त्यसै कारण हाम्रो पैतालाले यो धरतीमा टेकिराखेको छ, तर हाम्रो हृदय भने स्वर्गतिर उचालिएको छ। हालेलुया। जवानहरूले यो कुरो ख्याल गर्नुपर्छ, अध वैँसीहरूले यो कुरो ख्याल गर्नुपर्छ, वृद्ध वृद्धहरूले यो कुरो ख्याल गर्नुपर्छ। हामीहरू विश्वासबाट सुरु भएको विश्वासीहरू हो, त्यो हाम्रो जग हो। अनि त्यसमाथि अरू गुणहरू पनि थपिँदै गए थपिँदै गए व्यक्तिको जीवनमा, अनि त्यो चाहिँ प्रदर्शन भएर अरूहरूमा पनि देखाउँछ। त्यसै कारण हामी निश्चित छौँ, हामी त्यो निश्चयतातिर दौडिन्छौँ कि एक न एक दिन हामी हाम्रो बोलावटलाई हाम्रो चुनावलाई हामी निश्चित गर्छौँ। हालेलुया। अनि हामीलाई स्वर्गदूतहरू स्वर्गको ढोकामा भव्यता साथ स्वागत गर्नलाई उनीहरू प्रतीक्षा गरिराखेका हुन्छन्। आमेन। परमेश्वरले हामीलाई आशिष दिउँ। आउनुहोस् हामी प्रभुलाई धन्यवाद चढाउँ। हालेलुया। ओ महिमाको राजा, ओ हालेलुया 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 हालेलुया। परमेश्वरलाई धन्यवाद चढाउनुहोस्। आफ्नो हृदय खोलेर उहाँलाई धन्यवाद चढाउनुहोस्। आफ्ना हातहरू उचालेर उहाँलाई धन्यवाद चढाउनुहोस्, किनभने उहाँले तपाईँलाई जुन बोलावटले बोलाउनु भयो त्यो बोलावट अति नै अति नै अति नै महत्त्वपूर्ण छ। विश्वासबाट तपाईँ र मेरो जीवन सुरुवात भयो, येशु प्रभुमाथिको विश्वास। अनि धर्मीजन बाइबलले भन्छ विश्वासैले जिउँछ, अन्तसम्म विश्वासी हुनेलाई जीवनको मुकुट म दिनेछु भनेर प्रकाश 2:10 प्रभु येशूले भन्नुभयो। हामीहरूको जीवन विश्वासबाट सुरु हुन्छ अनि ईश्वरीय प्रेममा टुङ्गिन्छ।
परमेश्वर आज हामीलाई यस्तो किसिमका उहाँका जनहरू भएको चाहनुहुन्छ। हे परमेश्वर, आज बिहानी हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको अनुग्रहको लागि, कृपाको लागि। हामी कुवा जस्तो एकै ठाउँमा बसिरहने विश्वासीहरू भएको तपाईँ चाहनुहुन्न। हामी तपाईँमा हुर्कन्दै बढ्दै तपाईँको चरित्रमा निर्माण हुँदै जानलाई तपाईँले हामीलाई बोलाउनु भएको छ। यसको निम्ति हामीलाई अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्। हामीलाई प्रभु चाहिने छत्र छाया दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छु। रहल भागमा अर्को सेसनमा तपाईँले आफ्नो अनुग्रह र कृपा दिनु सक्ने जन्म हाम्रो बिन्ती छ। येशु प्रभुको उच्च नि पवित्र नाममा आमेन। जेबीसी